हेलो फ्रेन्ड, नमस्ते। सदाको जय। आज पनि म उपस्थित भइसकेको छु। आज चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ युट्युबमा भ्यू चाहिँ कसरी बढाउने भन्ने सन्दर्भमा चाहिँ भिडियो बनाउन गइरहेको छु। मेरो युट्युब च्यानल नयाँ युट्युबर्सहरुको लागि चाहिँ बढी प्राथमिकता दिएर खोलेको च्यानल हो। त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ युट्युब फर बिगिनर भनेर चाहिँ एउटा प्लेलिस्ट छ। त्यसमा चाहिँ तपाईहरुले चाहिँ स्टेप बाइ स्टेप आफैले चाहिँ आफ्नो मोबाइलबाट चाहिँ जुन युट्युब च्यानल बनाउनेदेखि लिएर चाहिँ त्यसमा चाहिँ भिडियोहरु कसरी हाल्ने, भ्यू कसरी बढाउने, नयाँ जानकारी चाहिँ मैले त्यहाँ राखेको छु तपाईहरुलाई। युट्युबमा भ्यू कसरी बढाउन सकिन्छ त भनेर चाहिँ मैले तपाईहरुलाई चाहिँ प्रुफ सहित चाहिँ देखाउन गइरहेको छु। त्यसकारणले गर्दा चाहिँ तपाईहरुले अहिलेसम्म पनि हाम्रो च्यानल सुरेश पन्तको अफिसियल च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै म तपाईहरुलाई आजको विषयवस्तु जुन हाम्रो युट्युबमा भ्यू कसरी बढाउने त भनेर चाहिँ प्रुफ समेत देखाउँछु। युट्युब च्यानलहरु चाहिँ दिन प्रतिदिन चाहिँ लाखौं हजारौं क्रिएटेड भइरहेको छ। त्यो सन्दर्भमा चाहिँ सबैजना सक्सेस भएको पनि देखिँदैन। त्यो कारणले गर्दा चाहिँ के आफूले जानेको ज्ञानहरु चाहिँ मैले तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। युट्युबमा जति पनि तपाईहरुले भिडियो अपलोड गर्नुहुन्छ, भिडियो चाहिँ तपाईको कतिको दम छ भिडियोमा, तपाईको भिडियो के सम्बन्धित छ, सर्चेबल र भाइरल भिडियो। आफ्नो युट्युब च्यानलमा चाहिँ भिडियो हालेको थिए परि तामाङ भन्नेको। मैले दुईवटा च्यानलमा त्यो भिडियो हालेको थिएँ। दुईवटा च्यानलमा एउटा च्यानलमा चाहिँ 3 दिनमा चाहिँ 2200 सब्स्क्राइब र 7000 घण्टा वाच टाइम चाहिँ कम्प्लिट गरेको थियो। त्यो र त्यस्तै अर्को जुन मेरो अर्को च्यानलमा चाहिँ त्यही भिडियोबाट 1100 सब्स्क्राइब र 4000 वाच टाइम चाहिँ पुरा गरेको थियो। त्यही पनि 3 दिनको अवधिमा चाहिँ त्यति पुरा गरेको थियो। 2200 सब्स्क्राइब र 7000 वाच टाइम र अर्को च्यानलको पनि मैले तपाईहरुलाई कुरा भनिहालेँ। जुन भिडियोको कुरा गर्दाखेरि चाहिँ तपाईको सर्चेबल भिडियो हाल्नुहुन्छ भने चाहिँ तपाईको लाइफ टाइमसम्म चाहिँ त्यो भिडियो चाहिँ दोहोरिरहन्छ। तपाईको टाइमसम्म चाहिँ मान्छेहरुले खोज्छ, टेक्निक सम्बन्धी होस् या कुनै नयाँ केही ज्ञान सम्बन्धी होस्, तपाईको चाहिने भिडियोहरु चाहिँ मान्छेले चाहिँ लाइफ टाइमसम्म चाहिँ सर्च गरी खोज्छ। र भाइरल भिडियोको कुरा गर्दा चाहिँ तपाईले अहिले भिडियो हाल्नुभयो, भ्यू पनि वात्तै आयो र त्यसको अवधि थियो तपाईको त्यो जुन भाइरल भएको अवस्थासम्म तपाईको भिडियोमा भ्यू आउँछ। जति आउनु पर्ने हो त्यो अवस्थामा आउँछ, तर तपाईको त्यो जुन पछि चाहिँ भ्यू चाहिँ एकदम लो भएर जान्छ। भ्यू एकदम कमै आउँछ, एकदम थोरै तरिका। तर जुन सर्चेबल भिडियोमा चाहिँ तपाईको लाइफ टाइमसम्म चाहिँ भ्यू चाहिँ दोहोरिरहन्छ के, मान्छेले चाहिँ खोजिरहेको हुन्छ त्यस्तो भिडियो, त्यस्तो टाइपको भिडियोहरु खोजिरहेको हुन्छ। त्यो भिडियो चाहिँ सधैँभरि चाहिँ भ्यू आइरहन्छ। यही फरक हो दुईवटा सर्चेबल भिडियो र भाइरल भिडियोमा। पुरा भयो टेक्निक भिडियोमा एकदम कमै आउँछ र भाइरल भिडियोमा चाहिँ जुन ट्रेन्डिङ भिडियोमा एकदम चलेको भिडियोमा चाहिँ एकदम चाहिँ भ्यू छिटो आउँछ। त्यो जुन कुरा ट्रेन्डिङमा परेको हुन्छ त्यसलाई चाहिँ समेटेर चाहिँ तपाईले भिडियो बनाउनु। जुन ट्रेन्डिङको अब मानौ कि एउटा कुनै व्यक्तिको भिडियो ट्रेन्डिङमा पर्यो भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ समेटेर चाहिँ अब त्यो व्यक्तिको वर्णन गरेर हुन्छ कि तपाईले त्यो व्यक्तिको केही कुराहरु तपाईहरुले चाहिँ खोजेर चाहिँ भिडियो बनाउनु भयो भने तपाईको भिडियो भाइरल हुन सक्छ। र त्यो त भयो हाम्रो भिडियोको टाइप। दुई किसिमको भिडियो, एकदम सर्चेबल भिडियो र अर्को भनेको तपाईको जुन भाइरल ट्रेन्डिङ भिडियो। मैले दुईवटा भिडियोको कुरा गरे। र अर्को हाम्रो अब तपाईहरुलाई चाहिँ जुन सर्चेबल भिडियो भनेको तपाईहरुले मेरो च्यानलमा पनि देख्न सक्नुहुन्छ, सुरेश पन्तको च्यानलमा चाहिँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ दिनको अलिअलि तरिकाले चाहिँ भ्यू गइरहेको छ। अब मेरो अर्को च्यानलको मैले जुन मेरो आफ्नो च्यानलमा चाहिँ जुन सुरेश पन्त बाहेक चाहिँ अर्को दुईवटा च्यानलको चाहिँ मैले तपाईहरुलाई प्रुफ सहित देखाउँछु। त्यसमा चाहिँ 1 घण्टामा समेत कति भ्यू आयो, 1 घण्टामा समेत त्यसमा 11000, 1 घण्टामा 11000, 12000, 7000, 8000 त्यस्तो भ्यू आउँथ्यो। र 48 घण्टाको अवधिमा चाहिँ 2 लाख, 2.5 लाखसम्म पनि भ्यू आयो। त्यो कारणले गर्दा चाहिँ म तपाईहरुलाई चाहिँ त्यो प्रुफ सहित देखाउन गएको छु। म अब तपाईहरुलाई चाहिँ ल्यापटपको स्क्रिन तर्फ लैजान्दैछु, हेर्नु होला। मैले तपाईहरुलाई चाहिँ दुईवटा च्यानलको सब्स्क्राइब जुन 48 घण्टा र 60 मिनेटको एस्टिमेट चाहिँ तपाईहरुलाई देखाइरहेको छु, जुन तपाईहरुले देखिरहनु भएको छ। यसमा चाहिँ तपाईहरुको जुन 48 घण्टामा चाहिँ 1,10,000 भ्यू आएको थियो। त्यस्तै गरेर चाहिँ अर्को छ 60 मिनेटमा चाहिँ 77,100ले चाहिँ यो भिडियो हेरेको थियो। त्यस्तै गरेर चाहिँ अर्को छ तपाईको 48 घण्टामा अर्को च्यानलको 1,20,000 जनाले चाहिँ 48 घण्टामा चाहिँ त्यतिले हेर्न पुगे। त्यस्तै गरेर अर्को छ तपाईको 48 घण्टामा 1,30,000 को भ्यू आएको थियो। त्यस्तै गरेर चाहिँ तपाईको अर्को छ जुन 48 घण्टाको एस्टिमेटमा चाहिँ 2 लाख भ्यू आएको थियो।
जुन मेरो 2वटा च्यानलको छ यो। त्यस्तै अर्को तपाईँको जुन सब्सक्राइब छ मेरो खुतालखाताल.com भन्ने मेरो अर्को च्यानल छ, गोर्खा मिडिया भन्ने छ। त्यो कारणले गर्दा अहिले तपाईँहरूले त्यो च्यानलमा गएर हेरे पनि तपाईँहरूले भ्यू भेट्टाउन सक्नुहुन्न खासै। मैले भिडियोहरू डिलिट गरिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ सब्सक्राइब 2092 भएको छ। तपाईँले यहाँ माथि यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। 48 1 डे इस्टिमेट छ। 48 3 दिनमा आएको सब्सक्राइब हो यति। त्यस्तै गरेर अर्को च्यानलको छ, तपाईँले देख्न सक्नुहुन्छ। 48 घन्टाको इस्टिमेटमा चाहिँ 2 लाख भ्यू आएको थियो। यसरी चाहिँ तपाईँहरूले चाहिँ त्यस्तै गरेर अर्को सब्सक्राइब देख्न सक्नुहुन्छ। तपाईँले 2176 यो समयको अवधिमा चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ सब्सक्राइब। यो चाहिँ सब्सक्राइब चाहिँ 3 दिनमा आएको थियो। जस्ट 3 दिनमा चाहिँ मेरो 2वटा च्यानल चाहिँ मोनेटाइजेसनको प्रोसेसमा गएको थियो। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो पक्कै पनि लाइक, कमेन्ट र सेयर गर्न भन्ने नभुल्नुहोला भन्ने आशा गर्दछु। र आउने दिनमा चाहिँ अब मैले चाहिँ तपाईँहरूको युट्युबको यहीसँग सम्बन्धित चाहिँ भ्यू चाहिँ कसरी बढाउने भन्ने सन्दर्भ छ कि हाम्रो कार्ड र स्क्रिन भन्ने हुन्छ युट्युबमा, त्यहाँबाट चाहिँ तपाईँले चाहिँ भ्यू कसरी बढाउन सकिन्छ भनेर आउने टपिक्सको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ भिडियो लिएर आउनेछु भन्दै आजको भिडियोबाट म सुरेश पन्त पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।